नमस्कार साथीहरू, चिया पसलदेखि कर्पोरेट अफिससम्म, सामाजिक सञ्जालको भित्तादेखि हरेक घरको बैठक कोठासम्म एउटै बहस छ, एउटै चिन्ता छ। अब के हुन्छ? देश फेरि एकपटक आन्दोलनको संघारमा उभिएको छ। राजनैतिक अस्थिरताको कालो बादल मडारिँदै गर्दा तपाईँ र म जस्ता लाखौं लगानीकर्ताको मनमा एउटा चिसो डर पसेको छ। त्यो डर हो आफ्नो रगत पसिनाको कमाई, आफ्नो भविष्यको सपना गाँसिएको शेयर बजारको अब के होला। हरेक दिन तपाईँ नेप्सेको रातो र हरियो धर्सा हेर्नुहुन्छ, तर आज भोलि त्यो धर्सा मात्र एउटा अङ्क होइन, त्यो तपाईँको मुटुको धड्कन जस्तै भएको छ। बजार घट्दा सास रोकिएला जस्तो हुने, बढ्दा अलिकति आशा पलाउने। तर यो आन्दोलनको घोषणाले त्यो आशामाथि पनि प्रश्न चिन्ह खडा गरिदिएको छ। तपाईँको दिमागमा अहिले सयौं प्रश्नहरू दौडिरहेका छन्। के मैले सबै शेयर बेचेर बाहिर निस्किनुपर्छ? के यो बजार अब ध्वस्तै हुने हो? वा यो डरको माहौलमा नै सुनौलो अवसर लुकेको छ? के यो बेच्ने बेला हो वा आफ्नो पोर्टफोलियो दोब्बर बनाउने सही समय हो? आज हामी यही सबैभन्दा महत्त्वपूर्ण प्रश्नको उत्तर खोज्नेछौँ। आज हामी हल्लाको पछाडि होइन, तथ्य, तथ्याङ्क र विगतको ऐनामा हेरेर भविष्यको बाटो पहिल्याउने प्रयास गर्नेछौँ। यो भिडियोको अन्त्यसम्ममा तपाईँले कसैलाई सोध्नुपर्ने छैन अब के गर्ने। बरु तपाईँ आफै एक सूचित र शक्तिशाली निर्णय लिन सक्षम हुनुहुनेछ, किनकि डरले होइन, ज्ञानले नै सही निर्णय दिलाउँछ। त्यसैले एकछिन सबै कुरा बिर्सिएर मसँगै यो यात्रामा सामेल हुनुहोस्। हामी विश्लेषण गर्नेछौँ विगतका आन्दोलनहरूमा बजारले कस्तो प्रतिक्रिया देखायो, राजनीतिक अस्थिरताले कम्पनीको नाफा र अर्थतन्त्रमा कस्तो वास्तविक असर पार्छ, र सबैभन्दा महत्त्वपूर्ण, एक चतुर लगानीकर्ताको रूपमा तपाईँको रणनीति के हुनुपर्छ, किन्ने, बेच्ने वा धैर्य गरेर पर्खिने। आउनुहोस् सुरु गरौँ यो गहन विश्लेषण। भविष्य बुझ्नको लागि हामीले सबैभन्दा पहिले विगतको पाना पल्टाउनै पर्छ। नेपालको शेयर बजारले यस्ता राजनीतिक आँधीबेहरीहरू पहिलो पटक झेल्न लागेको होइन। 2046 सालको जनआन्दोलनदेखि माओवादी द्वन्द्वकाल, 2062-63 को ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन, नाकाबन्दी र पटक पटकका सरकार परिवर्तनसम्म नेप्सेले यी सबै देखेको छ, भोगेको छ। त्यसो भए इतिहासले हामीलाई के सिकाउँछ त? 2062-63 को जनआन्दोलनलाई नै हेरौँ। जब आन्दोलन उत्कर्षमा थियो, बजारमा त्रासको वातावरण थियो। अनिश्चितता यति थियो कि मानिसहरू आफ्नो लगानी डुब्ने डरले त्रसित थिए। बजार केही हदसम्म प्रभावित पनि भयो। तर जब राजनैतिक सहमति भयो, लोकतन्त्र आयो, तब के भयो? त्यही बजारले इतिहासकै सबैभन्दा ठूलो बुल रन देख्यो। नेप्से इन्डेक्स 200-300 को स्तरबाट 1175 को ऐतिहासिक उचाइसम्म पुग्यो। जसले त्यो डरको समयमा धैर्य गरे वा जसले त्यो त्रासको समयमा लगानी गर्ने आँट गरे, उनीहरूले अविश्वसनीय सम्पत्ति कमाए। त्यस्तै नेपालमा जब जब चुनावको घोषणा हुन्छ, सरकार परिवर्तन हुन्छ वा कुनै ठूलो राजनीतिक घटनाक्रम विकास हुन्छ, बजारले तत्कालको लागि एक नकारात्मक प्रतिक्रिया देखाउँछ। यो किन हुन्छ? किनकि बजारलाई सबैभन्दा मन नपर्ने कुरा अनिश्चितता हो। जब भविष्य के हुन्छ भन्ने नै थाहा हुँदैन, लगानीकर्ताहरू डराउँछन् र आफ्नो लगानी सुरक्षित गर्न खोज्छन्, जसले गर्दा बजारमा बिक्रीको चाप बढ्छ। तर इतिहासले के पनि देखाउँछ भने जब जब त्यो राजनीतिक घटनाक्रमले एउटा निकास पाउँछ, जब स्थिरताको सङ्केत देखिन्छ, बजारले सधैँ बलियो पुनरागमन गरेको छ। नाकाबन्दीकै समयलाई सम्झिनुहोस् न। अर्थतन्त्र नै ठप्प हुँदा बजार केही समय शिथिल भयो, तर नाकाबन्दी खुल्नासाथ बजारले फेरि आफ्नो गति समात्यो। यसको अर्थ के हो भने राजनीतिक घटनाक्रमहरूले बजारमा अल्पकालीन अर्थात् सर्ट टर्म उतार चढाव अवश्य ल्याउँछन्, तर देशको अर्थतन्त्रको जग, कम्पनीहरूको कमाउने क्षमता र देशको समग्र विकासको सम्भावनाले नै बजारको दीर्घकालीन यात्रा तय गर्छ। इतिहासको यो पाठलाई मनन गर्दा आन्दोलनको हल्लाले आत्तिएर तत्कालै सबै बेचेर निस्किहाल्नु बुद्धिमानी नहुन पनि सक्छ। तर यसको मतलब यो पनि होइन कि हामीले आँखा चिम्लेर बस्नुपर्छ। हामीले यो बुझ्नुपर्छ कि आन्दोलनले वास्तविक अर्थतन्त्रमा चाहिँ कसरी र कति गहिरो असर पार्न सक्छ। अब हामी त्यसबारे चर्चा गर्नेछौँ। इतिहासले हामीलाई धैर्य गर्न सिकाउँछ, तर वर्तमानको यथार्थलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। एउटा आन्दोलन केवल सडकमा हुने नाराबाजी र जुलुस मात्र होइन, यी चाहिँ कि देशको अर्थतन्त्रको हरेक नसामा असर पारेको हुन्छ। आउनुहोस् यसलाई चिरफार गरेर हेरौँ कि एउटा राजनीतिक आन्दोलनले कसरी कम्पनीको ब्यालेन्स सिटसम्मलाई हल्लाइदिन्छ। सबैभन्दा पहिलो र प्रत्यक्ष असर पर्ने भनेको उत्पादन र आपूर्ति श्रृङ्खलामा हो। कल्पना गर्नुहोस् एउटा सिमेन्ट उद्योग, त्यसलाई चाहिने कच्चा पदार्थ चुनढुङ्गा खानीबाट ल्याउनु पर्यो। आन्दोलनले गर्दा राजमार्ग बन्द हुन्छ, ट्रक चल्न पाउँदैनन्। तब के हुन्छ? उद्योगमा कच्चा पदार्थ पुग्दैन, उत्पादन ठप्प हुन्छ। उत्पादन भएको सिमेन्ट पनि बजारसम्म पुग्न पाउँदैन। यो एउटा उदाहरण मात्र हो। देशका सयौं उद्योगहरू, चाहे त्यो खाद्यान्न होस्, फलामे छड होस् वा औषधि, सबै यही समस्याबाट गुज्रिन्छन्। जब उत्पादन र वितरणको चक्र नै रोकिन्छ, कम्पनीले सामान बेच्न पाउँदैन।
जब कम्पनीले सामान बेच्न पाउँदैन त्यसको सीधा असर उसको बिक्री र आम्दानी सेल्स एन्ड रेभेन्यूमा पर्छ। त्रैमासिक रिपोर्टमा जब कम्पनीले आफ्नो वित्तीय विवरण सार्वजनिक गर्छ त्यहाँ बिक्री घटेको, नाफा कम भएको देखिन्छ। शेयर बजार भनेको भविष्यको अपेक्षामा चल्ने ठाउँ हो। जब लगानीकर्ताले कम्पनीको नाफा घट्दै गएको देख्छन् उनीहरूको त्यो कम्पनीप्रतिको विश्वास पनि घट्छ। उनीहरूलाई लाग्न थाल्छ यो कम्पनीले अब राम्रो कमाउन सक्दैन, यसमा लगानी गर्नु घाटाको सौदा हो। यो मनोविज्ञानले बजारमा त्यो कम्पनीको शेयर बेच्नेको भिड लाग्छ र जब किन्ने भन्दा बेच्ने धेरै हुन्छन् शेयरको मूल्य स्वतः घट्छ। तेस्रो असर हो लगानीकर्ताको मनोबल, इन्भेस्टर कन्फिडेन्स। शेयर बजार अर्थतन्त्रको ऐना मात्र होइन, यो लगानीकर्ताको मनोविज्ञानको पनि ऐना हो। जब देशमा अनिश्चितता छाउँछ, जब भोलि के हुन्छ भन्ने नै थाहा हुँदैन, मानिसहरू जोखिम लिन डराउँछन्। उनीहरू आफ्नो पैसा शेयर बजार जस्तो अस्थिर क्षेत्रबाट निकालेर बैंकको मुद्दती खाता वा सुन जस्तो सुरक्षित मानिने ठाउँमा राख्न खोज्छन्। यसले बजारबाट पैसा बाहिरिन्छ, जसलाई हामी तरलतामा सङ्कुचन, लिक्विडिटी क्रन्च पनि भन्न सक्छौँ। बजारमा शेयर किन्ने पैसाको कमी हुन थाल्छ, जसले गर्दा बजारमाथि जान सक्दैन। तेस्रो सूत्र, दीर्घकालीन सोच राख्नुहोस्। नेपालको आजको राजनीतिक अवस्था सधैँ यस्तै रहँदैन। आन्दोलन आज छ, भोलि सकिएला। सरकार आज एउटा छ, भोलि अर्को आउला। यी सबै अल्पकालीन घटनाहरू हुन्। तर तपाईँले लगानी गरेको कम्पनी र देशको अर्थतन्त्रको यात्रा दीर्घकालीन हो। यदि तपाईँले 5-10 वर्षपछिको नेपाललाई हेर्नुभयो भने के तपाईँलाई विकासको सम्भावना देख्नुहुन्न? अवश्य देख्नुहुन्छ। त्यसैले अल्पकालीन राजनीतिक आँधीबेहरीबाट आफ्नो दीर्घकालीन लगानीको डुङ्गालाई जोगाउनुहोस्। र अन्तिम, चौथो सूत्र, आफूलाई चिन्नुहोस्। तपाईँ कति जोखिम लिन सक्नुहुन्छ? तपाईँलाई कति समयको लागि पैसा नचाहिन सक्छ? तपाईँको आर्थिक लक्ष्य के हो? यदि तपाईँ छिट्टै पैसा चाहिने अवस्थामा हुनुहुन्छ वा जोखिम लिनै सक्नुहुन्न भने तपाईँको रणनीति फरक हुन्छ। यदि तपाईँ युवा हुनुहुन्छ, लामो समयसम्म लगानी गर्न सक्नुहुन्छ र जोखिम पनि लिन सक्नुहुन्छ भने तपाईँको लागि यो गिरावट एउटा अवसर हुन सक्छ। आफ्नो प्रोफाइल अनुसारको रणनीति बनाउनुहोस्। अन्त्यमा हामी सन् 2025 को यो मोडमा उभिएर भविष्य हेर्दै गर्दा बाहिर अनिश्चितता देखिनु स्वाभाविक हो। तपाईँ सडकको आन्दोलनलाई नियन्त्रण गर्न सक्नुहुन्न, तपाईँ नेप्से इन्डेक्सलाई नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईँले एउटा कुरालाई पूर्ण रूपमा नियन्त्रण गर्न सक्नुहुन्छ, त्यो हो तपाईँको आफ्नै निर्णय, तपाईँको आफ्नै व्यवहार र तपाईँको आफ्नै धैर्यता। सडकको हल्लाले तपाईँको लगानीको निर्णय निर्धारण नगरोस्। तपाईँको निर्णय तपाईँको आफ्नै अध्ययन, धैर्यता र दीर्घकालीन लक्ष्यमा आधारित हुनुपर्छ। सही ज्ञान र सही रणनीतिका साथ अघि बढ्नुभयो भने यो राजनीतिक अस्थिरताको हुरीले तपाईँलाई उडाउन सक्दैन, बरु तपाईँ यही हुरीको फाइदा उठाएर आफ्नो आर्थिक भविष्यको लागि अझ बलियो जग बसाल्न सक्नुहुन्छ। यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ वा यो आवाज पहिलो पटक सुनिराख्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो।